पार्टीको के अरे चुपालाएर के अरे राम्रोसँग शान्तपूर्वक बस्नु हुन्छ हजुरहरूले यही बसेर कार्यक्रम गर है बाहिरसँग झगडा उठ्नु है बाहिरबाट हामी हेर्छौँ है हजुरहरूले यही बस्नु पाइँदैन ज्यादातिर मुर्दाबाद दलाल खबरदार सबै पनि साथीमा हुन्छ तिमी बनाएको मान्छेलाई नियन्त्रण गर्ने कार्यक्रम नगर्नु कमसेकम पर्सेन्टलाई फाँसी हुनुपर्छ फाँसी हुनुपर्छ यस्तो तरिका सर्वोच्च अदालत प्रवेश गर्ने नजिकै गइरहेको छ त्यसअघि किन देशको वस्तु होइन तर ज्वलन्त शमशेर जवाहरले न्यायलाई किन देशको वस्तु बनाएको छ भर्खरै तपाईँले देख्नुभयो ज्वलन्तले आफू त लुकेको छ उहाँले बिचुलियाहरूलाई हाम्रो कार्यक्रमलाई शान्तिपूर्ण कार्यक्रमलाई बिथोल्नको लागि यहाँ जो आउनुभएको छ उहाँहरू होस गर्नुहोस् तपाईँहरूको नाइके लागिसकेको छ तपाईहरु फेरि यस किसिमबाट डिस्टर्ब गर्ने काम नगर्नुस् तपाईहरुले बिचौलिया गएर जे कमाउनु भएको छ त्यो कमाएको धन पनि काटेर राख्नु होइन अब त्यस्तो रूपमा सरकारले बुझाउन अनुरोध गर्दछु होस गर्नुहोस् तपाईहरु तपाईको सम्पत्ति पनि जफत हुने काम सुरु हुँदैछ छानबिन हुँदैछ तपाईहरु यस हेर्नुहोला तपाईहरुको प्रश्न हिजोको दिनमा मिडियामा जुन प्रयोग गर्नुभएको छ तपाईहरुले प्रधान न्यायाधीशको राजीनामा के यो विकल्प यही हो समाधानको उपाय अरू न्यायाधीश छैन भन्ने राख्नुभएको छ प्रधान न्यायाधीश मात्र होइन जसले न्यायपालिकाको तीन बेचमा काम गरेका छन् तपाईहरु बिचौलियाहरू छन् तपाईहरुमाथि पनि अब बिचौलिया नियन्त्रण गर्ने संयन्त्र अन्तर्गत छानबिन हुन्छ त्यो छानबिनको आधारमा तपाईहरु अब यो गेटमा प्रवेश निषेध हुन्छ भइसकेको छ आगामी दिनमा तपाईहरु अर्को बाटो खोज्नुहोस् कमसेकम आफ्नो सिपलाई जे ठाउँमा राज्यको लागि प्रयोग गर्नुहोस् बिचौलिया काम गर्न छोड्नुहोस् ज्वलन्त शमशेर जबरा तपाईले न्यायपालिकालाई सुधार्छु भनेर शपथ खाएको होइन संसदमा तपाईले वचन दिएको होइन खै तपाईको 2.5 वर्ष तपाईको 2.5 वर्षले बिचौलिया झन् झाङ्गिएको अवस्था छ भ्रष्टाचार झन् नाङ्गिएको अवस्था छ त्यो अवस्थामा तपाईले जति दिन यहाँ बस्नुहुन्छ त्यति दिन नै न्यायपालिका खरासाइमा जान्छ जनताले न्याय पाउँदैन अब त्यो स्थिति आउन नदिनको लागि नेपाल बार एसोसिएसनले तपाईँ छोड्नुहोस् अब सुधारको अभियान लाए तपाईँ घरमा बसेर हेर्नुहोस् होइन भाग्नु नबगाल्नुहोस् तपाईहरु
तपाईँ बिचौलिया नाइकेहरू केस छोडेर जाऊ, केस छोडेर जाऊ है। तिमीहरू छानबिन हुँदैछ। तपाईँहरूको सम्पत्ति राजीनामाले पर्याप्त संरक्षण हुँदैन। तपाईँको राजीनामा अथवा पर्चु भइसके पछाडि तपाईँहरूको सम्पत्ति तपाईँले 62 सालमा र हरेक पटक 65 सालमा समेत पटक यही अदालतको प्राङ्गणमा हामीले विरोध कार्यक्रमहरू गरिआएका छौँ। त्यसकारणले हामीले हाम्रो सिमाना आएका छैनौँ। यो प्राङ्गण अदालतको मात्रै होइन, यो प्राङ्गण हाम्रो पनि हो। त्यही कारण हामी हाम्रै प्राङ्गणमा बसेर हामीले हाम्रा घरभित्रका समस्याहरू समाधान गर्नका लागि र आम नागरिकका न्याय पाउने हक सुरक्षित गर्नका लागि हामीले चाहिँ के छ भनेदेखि माग गर्दै आएका हौँ। यसमा हामी कुनै बल प्रयोग गर्दैनौँ। हाम्रो माइकले, हाम्रो आवाजले कसैलाई व्यक्तिगत रूपमा शारीरिक रूपमा कुनै क्षति पुर्याउँदैन, हामी त्यो गर्दैनौँ। तर हाम्रा सुरक्षाकर्मी साथीहरूलाई अलिकति धैर्यतापूर्वक यहाँले चाहिँ के छ भने आदेश यहाँलाई आउँछ, हामीलाई थाहा छ। तर त्यो आदेश सुपात्रको आउँछ कि कुपात्रको आउँछ भन्ने पनि ख्याल गर्नुहोस्। जनता कसका पक्षमा छन्, कानुन व्यवसायहरू कसका पक्षमा छन्, त्यसलाई हेरेर पनि यहाँहरूले चाल्ने कदमहरू हेर्नुहोस्। आज एकजनालाई बचाउनको लागि यत्र सारा सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू, हामी सारा नेपालभरिका कानुन व्यवसायहरूका विरुद्धमा तपाईँहरू प्रयोग नभइदिनुहोस्। यदि त्यसो गर्नुहुन्छ भने तपाईँहरू पनि हाम्रो यही समाजका व्यक्तिहरू हो, तपाईँहरूलाई पनि हामी चिन्दछौँ, तपाईँले पनि हामीलाई चिन्नुहुन्छ। यदि तपाईँले सबै कुरा जानकारी हुँदाहुँदै पनि एकजनाको लागि, एकजना खराबका लागि तपाईँ आफ्नो ज्यानै चाहिँ के छ भने घाउचोट हुने गरी, क्षति हुने गरी हामीलाई चाहिँ धरपकड गर्नुहुन्छ भने यो राम्रो हुँदैन। त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्छु, सुरक्षाकर्मी मित्रहरू, यहाँहरूले अत्यन्त धैर्यतापूर्वक अहिलेसम्म गरिराख्नु भएको छ। यहाँहरूले धेरै बल प्रयोग गर्नुभएको छ भन्ने हामीले लागेको छैन। त अब पनि के छ भने त्यसरी नलागिदिनुहोस् र हाम्रो यो शान्तिपूर्ण कार्यक्रममा यहाँ पनि सहयोग गरिदिनुहोस् भन्ने पनि भन्न चाहन्छौँ। र हाम्रो यो आन्दोलन जब तक हाम्रो माग, अब हामी राजीनामा भनेका थियौँ, यो राजीनामा दिने समय पनि घर्किसक्यो। उहाँलाई चाहिँ अब हामीले विभिन्न बाधा अवरोधका आधारमा उहाँलाई चाहिँ अब पदच्युत गराउनुको विकल्प छैन। त्यस कारणले त्यसतर्फ हाम्रो अभियान जारी छ। र आज नेपाल राज्यका 77 जिल्लामा हाम्रो जति पनि बारिकाईहरू छन्, जतिवटा अदालतहरू छन्, हाम्रो बारिकाईहरू भएको ठाउँमा, कानुन व्यवसाय भएको ठाउँमा अहिले बिहान 11 बजेदेखि 12 बजेसम्म सबैले हातमा कालोपट्टी बाँधेर अदालतको गेट अगाडि यसै गरी शान्तिपूर्ण धर्ना दिइराख्नु भएको छ। र नेपाल बार एसोसिएसनको यस कार्यक्रमलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, समर्थन गर्नुभएको छ। यो कुरा पनि यहाँहरूले चाहिँ बुझिदिनुहोस्। किन नेपालभरका कानुन व्यवसाय 20,000 कानुन व्यवसाय आन्दोलनमा आउनु पर्यो? किन आज अदालतभित्रकै मान्य न्यायाधीशहरू यो आन्दोलनमा सहभागी हुनु पर्यो? यो कुरा पनि विचार गरिदिनुहोस्। यसबाट प्रश्न के हुन्छ भने एकजना व्यक्तिले न्यायपालिकालाई बन्धक बनाइराख्नु भएको छ। न्यायपालिकालाई यसरी बन्धक बनाइराख्नु पाइँदैन। तत्काल यो बन्धकबाट न्यायपालिकालाई मुक्त गर्नका लागि उहाँले अदालतमा अब प्रवेश गर्ने दुस्साहस नगरे हुन्छ, नगर्दा हुन्छ। यति कुरा मैले यहाँ समस्या राख्न चाहेँ। त्यस कारणले साथीहरू अलिकति शालीनतापूर्वक, अलिकति हाम्रो आफ्नो पनि गरिमा राख्ने गरी गरौँ, कार्यक्रममा सहभागी हौँ पनि भन्न चाहन्छु। अदालतको सुदृढीकरणको बाटो खोलिदिनुहोस् भन्दाखेरि उहाँ मान्नु भएको छैन। हाम्रो धैर्यताको बाँध अझ अब धेरै राखेर अब धैर्यताको बाँध फुट्ने सम्भावनाहरू बढिरहेको अवस्था छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी संयमतापूर्वक, हामी बुद्धिजीवी हौँ, हामी गैर कानुनी काम गर्दैनौँ। तर यो सर्वोच्च अदालतको सुदृढीकरणको लागि आवश्यक कदम हामी चाल्न हामी तयार र तत्पर छौँ। यस सम्बन्धमा म के अनुरोध गर्न चाहन्छु भने यहाँ सर्वोच्च अदालतका 2 ढोका छन्। यो मूल ढोका हो। मूल ढोकामा हामी धर्ना दिनुको कारण उहाँलाई उताबाट प्रवेश गर्न हामीले अनुमति दिएका होइनौँ। हामी आज अर्को ढोकामा पनि जान आएकै हौँ। तर हामीलाई सर्वोच्च अदालतको यत्रो ठुलो दङ्गा प्रहरी राखेर हामीलाई रोकिएको छ। यो अर्थमा तपाईँले के बुझिदिनु पर्यो भने हाम्रो आज 2 ढोकामा चाहिँ
धरना छ, सिम्बोलिक धरना छ र यो धरनालाई तोडेर प्रधान न्यायाधीशले प्रवेश गर्छ भने त्यो हामीले अनुमति दिएर प्रवेश गरेको होइन, उहाँले चोर बाटोबाट जबरजस्ती प्रवेश गरेको हो। यसको कुनै वैधता छैन, यसको कुनै मान्यता छैन। हामीले कुनै किसिमको यसलाई चाहिँ स्वीकार्ने अवस्थामा छैन। उहाँले प्रवेश गर्न चाहनुहुन्छ भने प्रहरी लगाएर जहिले पनि प्रवेश गर्न सक्नुहुन्छ, तर त्यसको कुनै वैधता छैन, त्यसको नेतृत्वको कुनै मान्यता छैन। अहिले हामीले स्वतन्त्र न्यायपालिका चाँडोभन्दा चाँडो सुचारू होस् र यसको शुद्धिकरणको प्रक्रियाको थालनी होस् भन्ने हामी आतुर छौँ। हामी पनि 3 हप्तादेखि हाम्रो आफ्नै आर्थिक समस्याहरू हुँदै पनि हामीले न्यायपालिका शुद्धिकरणको लागि त्याग र तपस्या गरिरहेका छौँ। हामी भोकै मर्न तयार छौँ साथीहरू, तर यो हाम्रो उद्देश्य प्राप्ति हुने नै छ। मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहेँ भनेदेखि यो सर्वोच्च अदालतबाट सुरु भएको यो आन्दोलन अब देशभरिका अदालतमा फैलिसकेको छ। यो अब रोक्नेवाला छैन। यसलाई यो हाम्रो अभियानलाई कुनै पनि हालतबाट मत्थर बनाउने कुनै पनि सेक्टरबाट प्रयास भयो भने त्यसलाई हामी सह्य हुने छैन। हामीले त्यसको प्रतिकार गर्छौँ। हामी उहाँहरूलाई बिदा दिन चाहन्छौँ। उहाँलाई कुनै पनि किसिममा यहाँ राखेर उहाँको कुनै रोललाई हामीले चाहिँ मान्यता दिएर यो आन्दोलनलाई तुल्याउने हामी प्रयास गर्न चाहँदैन। हाम्रो ब्याक गियर नभएको यो आन्दोलन हो। हाम्रो एउटा मित्रले राख्नु भएको यो शब्द हो, म फेरि दोहोऱ्याउँछु, यो ब्याक गियर नभएको आन्दोलन हो। यो हामी फर्किँदैनौँ। हाम्रो उद्देश्य प्राप्ति गरेपछि मात्रै यो रोकिन्छ भन्ने म तपाईँलाई अनुरोध गर्दै मैले छोटो बोलेँ। चितिमिति आन्दोलनमा उत्रदैनन्। कानुन व्यवसायहरू त्यति बेला मात्र आन्दोलनमा उत्रिन्छन् जति बेला शासन व्यवस्था समस्यामा पर्छ, संविधान समस्यामा पर्छ, कानुनको शासन समस्यामा पर्छ र जनताका नागरिक अधिकारहरू समस्यामा पर्छन्। त्यति बेला संसारभरि नै कानुन व्यवसायहरू आन्दोलनमा उत्रिन्छन्, केवल नेपालमा मात्र होइन। हामीले हेऱ्यौँ भने कमन लको जननी मानिने बेलायतमा वकिलहरू सडकमा आएर त्यति बेला कोर्ट अफ ल होइन, वी निड कोर्ट अफ जस्टिस भनेका थिए। हामीलाई कानुनको अदालत होइन, न्यायको अदालत चाहियो भनेर आवाज उठाउने कानुन व्यवसायीहरू थिए। अमेरिकामा जजेसहरूले त्यहाँ के छ भने बकाइदा के छ भन्दाखेरि घुस लिने काम सुरु भयो। त्यो भइसकेपछि जजहरूको विरुद्धमा पनि न्यायाधीशहरूलाई पनि अनुसन्धान हुनुपर्छ, उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, उनीहरूलाई पनि त्यहाँको के छ भन्दाखेरि कानुन कार्यान्वयन गर्ने निकायले हतकडी लगाउनुपर्छ भनेर अमेरिकामा सिटिङ जजहरूलाई हतकडी लगाएको इतिहास कानुन व्यवसायको आन्दोलनबाट आएको हो। भारतमा हेऱ्यौँ भने कानुनी मिथ्याचारको अन्त्यको लागि तपाईँले हरेक महिना जस्तो विभिन्न राज्यहरूमा, जिल्लाहरूमा वा दिल्ली हाइकोर्टदेखि लिएर सुप्रिम कोर्टसम्म आन्दोलन भएको पाइन्छ। अहिले मैले किन यति कुरा यहाँ समक्ष निवेदन गरेको भने नेपालमा पनि राजनीतिक दलहरूले राजाको शासनको विरुद्धमा सडकमा आउन नसक्दा यही कालो कोट लगाएर वकिलहरू यहीबाट गएका थिए र राजाको शासन हटेको थियो। नेपाल बार एसोसिएसन त्यस्तो संस्था हो जसले त्यति बेलाको प्रधान न्यायाधीशले पानसमा बत्ती बालेर बार एसोसिएसनको सम्मेलन उद्घाटन गरिरहँदा पञ्चायती व्यवस्थाको अन्त्यको माग गर्ने पहिलो संस्था पनि नेपाल बार एसोसिएसन हो। पछिल्लो समयमा आएर राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिँदाखेरिको अवस्थामा पनि आन्दोलनमा हामी नै अगाडि उभिएका थियौँ। तर अहिले हामीलाई प्रश्न गरिँदैछ, वकिलहरूले के सडकबाट प्रधान न्यायाधीशलाई हटाउने हो? हामीलाई प्रश्न गरिँदैछ। यो न्यायपालिकाभित्रको विकृति र विसङ्गतिको आन्दोलन हो र यो आन्दोलन अन्तर्गत चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिने एउटा शर्त हो। त्यसको एउटा शर्त हो, त्यसभित्र तमाम कुराहरू छन् र प्रधान न्यायाधीशको राजीनामा प्रथम शर्त बनेको छ। किन? कारण के छ भन्दाखेरि प्रधान न्यायाधीश विरुद्ध गम्भीर आरोपहरू लागेका छन्। उहाँ विरुद्ध लागेका केही गम्भीर आरोपहरू अनुसन्धान हुन, छानबिन हुन र ती आरोपहरू सत्य भएको अवस्थामा तत्त कानुन अनुसार कारबाहीको लागि अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। हिजो मात्र हेर्नुभयो होला 3वटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू जसमध्ये अन्तर्राष्ट्रिय सिटिङ जजेस र लयरहरूको अर्गनाइजेसन आइसिजे लगायत एमनेस्टी इन्टरनेसनल ह्युमन राइट वाचले नेपालका प्रधान न्यायाधीश विरुद्धमा लागेका आरोपहरूको निष्पक्ष छानबिनको माग गरेको छ। र त्यो निष्पक्षको छानबिनको
त्यो निष्पक्ष छानबिन तब मात्र हुनसक्छ जब उहाँ पदबाट हट्नुहुन्छ। उहाँ पदमा रहिरहेको बेलामा उहाँको विरुद्धमा लागेका आरोपहरूको छानबिन हुन सक्दैन, त्यो उहाँकै निम्ति पनि निसाफ हुन सक्दैन। त्यसैले उहाँले पदबाट हटेर उहाँको विरुद्धमा रहेका आरोपहरूको निष्पक्ष छानबिन हुन दिने र ती आरोपहरू कति ठिक हुन् कति बेठिक हुन् भन्ने कुरा छानबिनले प्रमाणित गर्नेछ। त्यसैको लागि हामी पुनः विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ प्रधान न्यायाधीशज्यूले यो बाटो खुल्ला गरिदिएर इन्साफको लागि यो अहिले बन्द भएको ढोका खोल्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्भव छैन, म प्रयास गर्नेछु। म उच्चबार बार पाटनका कार्य समिति सदस्य अधिवक्ता जसले 40औं 50औं वर्ष यो अदालतको प्रत्येक सिडी टेक्नु भएको छ। उहाँ यहाँहरूका फरक मत छन्, बारले यो कुरा बोल्नुपर्छ भन्ने लाग्छ भने बारमा आउनुहोस्, तर यो वा त्यो आवरणमा कम्तीमा मेरो जतिको तातो रगत भएका युवाहरू तपाईहरू चोलेन्द्र शमशेरको रक्षा कवच बनेर यो अदालतको वरिपरि घुम्नु पनि त्यो तपाईलाई न युवा भन्न सुहाउँछ, न कानुन व्यवसाय भन्न सुहाउँछ, न संसारको कुनै सिद्धान्तले तपाईको आन्दोलनलाई प्रोटेक्सन गर्छ। न्यायपालिकामा न्यायलाई किनमेल गर्न पाइँदैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। के आज तपाईहरू चोलेन्द्र शमशेरको पक्षमा त्यो सेतोपट्टि बाँध्दै गर्दा यो भन्दै हुनुहुन्छ न्याय किनमेल गर्न पाइन्छ? यदि तपाईहरू त्यो मान्यतामा हो भने एउटा शालिग बनाएर राख्नुहोस् यहाँ माइती घरमा, होइन भने आजको दिनबाट अब नेपाल बार आन्दोलनले अगाडि चालेको यो ब्याकेर नभएको आन्दोलनमा फर्केर आउनुहोस्। चोलेन्द्र शमशेर अहिले बिम्ब हो प्रधान न्यायाधीश भएको कारणबाट, उहाँ भ्रष्टाचारको पहिलो टार्गेट हो, उहाँलाई हामी ढाल्छौँ। त्यसपछि कर्मशः रूपमा जसले यो अदालतमा भ्रष्टाचार भित्राएका छन्, बिचौलिएर विकृत त्यो ढाल्नको लागि हेलो, 1 AM. यो हार्दिक निवेदन छ यहाँहरूलाई, कुनै पनि आवरणमा नेपाल बार एसोसिएसनको आन्दोलनलाई कमजोर देखाउने, कमजोर छँदै छैन मित्रहरू, कमजोर छैन, कमजोर देखाउने प्रयत्न नगरोस्। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, आज अदालतको भ्रष्टाचार कुन रूपमा पुगेको छ? सम्पूर्ण पत्रकार मित्रहरूले यसलाई सञ्चार गर्नुहुनेछ। प्रत्येक रेस्टुरेन्ट र होटलहरूमा अदालतमा मुद्दा यो हुन्छ किनबेच गर्ने फलोको रूपमा रेस्टुरेन्ट र होटलहरू प्रयोग भएको देखिएको छ। अब यो यति डरलाग्दो बनेर गएको छ कि प्रत्येक किराना पसलहरूमा अदालतका सेटरहरू यी बिचौलियाहरू भेट हुने अवस्था आउँदैछ। हामीले अब यसलाई रोक्न चाहेका छौँ, अदालतलाई अदालत जस्तो बनाउन चाहेका छौँ। यसर्थमा अदालतको गरिमा कायम राख्नको लागि हाम्रा अग्रजहरूले ब्याकेर नभएको यात्रा थाल्नु भएको छ भने त्यसलाई साथ दिने हामी सबैको कर्तव्य हो। यहाँहरू सबैसँग निवेदन छ, हाम्रो सर्वोच्च अदालतमा श्रीयन्त्र छ, महाभियोग भन्ने कानुनमा व्यवस्था पनि छ। सम्पूर्ण राजनीतिक दलहरू नेपाल बार एसोसिएसन यसरी आन्दोलित हुँदा, किराना पसलमा भ्रष्टाचारीहरूले टाउको उठाउँदा यो सूर्ययन्त्रको मूल्य जोगाउन सक्नु भएन भने यी राजनीतिक दलहरूप्रति पनि प्रश्न उठेछ। यसर्थमा नेपाल बारको यो आन्दोलनलाई सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार जगत र समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले आफ्नो ठाउँबाट आवाज दिएर नेपाल बारको एसोसिएसनलाई सहयोग गर्नुहोला भन्दै र अन्तिममा आज 3 हप्ता जति करिब न्याय हडताल भएको छ। न्याय पाउने व्यक्तिका अधिकारहरू कुण्ठित भएका छन्। कसको कारणले? चोलेन्द्र शमशेरको कारणले। अब यो 3 हप्ता आन्दोलन कति जान्छ, यसमा भएको अन्यायको हिसाब किताब, व्यक्तिलाई परेको पीडा चोलेन्द्र शमशेरले तिर्नु पर्नेछ। उहाँको विरुद्धमा उहाँ सेवानिवृत्त भइसकेपछि पनि यो अदालतलाई बन्धक बनाएर लाखौँ जनताको यो अधिकार खोज्ने काम उहाँबाट भएको कारणले उहाँ विरुद्ध पनि मुद्दा दायर गर्नुपर्ने हुन्छ र त्यसलाई नेपाल बार एसोसिएसनले साथ दियोस्। यो बिचमा भएको सम्पूर्ण जिम्मेवारी चोलेन्द्र शमशेरले लिनुपर्छ भन्दै नेपाल बारको आन्दोलनलाई साथ दिनको लागि सम्पूर्ण जगतलाई आह्वान गर्दै मेरो शब्दहरू यहीँ टुङ्गाउँछु।
सम्पूर्ण कानुन न्यायालय खुल्ला गर्न आएको राजाले त न्याय पाएन नेपाली जनता न्याय पाउँछ त्यो कारणले गर्दाखेरि हामी यसरी गर्न न्याय नेपाली जनताले न्याय पाउनको निमित्त हामी न्यायालय खुल्ला गर्न कुनै विदेशी दलाल होइन हामी नेपाली जनताको लागि निमित्त सदैव सडक सङ्घर्ष गरेर मर्न पनि ज्यान दिनु तयार छौँ र अहिले जनताले भन्दा पनि राजाले न्याय पाउनुपर्छ भन्ने हिसाबले अहिले न्यायालय राजनीतिक भागवण्डमा बेचिरहेको अवस्था हो। मेरो नन्दनको देउता भन्नुभएको छ तपाईँहरूले आवश्यकता पर्यो भने हामी सडकमा सर्वोच्च आयोगको गेटमा आउन तयार छ भन्नुभएको छ। हामीले खोल्ने कि नखोल्ने हो यो खोल्छ कि खोल्दैन खोल्छ कहाँबाट खोल्ने यही खोल्ने अब अदालतमा छिर्नु पर्यो त फेरि के गर्छ पत्रकार मित्रहरू छ यो जति ढिला हुन्छ त्यति न्यायपालिका झन् धराशयी अवस्थामा जान्छ। किन सेवाग्राहीहरूले सेवा पाएका छैनन्। सेवाग्राहीहरूले सेवा प्राप्त गर्नु पर्दाखेरि न्यायको किनबेच हुन्छ। बिचौलियाहरू सडक सडकमा फैलिएका छन्। यो बिचौलियाहरूलाई रोक्ने एउटै मात्र उपाय हो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा। यो पहिलो अध्यायको लागि तपाईँ मिडिया साथीहरूले पनि यो सेवाग्राहीहरूलाई न्याय पाउनबाट वञ्चित गराउने अर्थात् न्याय किनबेच गर्ने वस्तुको रूपमा प्रयोग गर्ने प्रधान न्यायाधीशको राजीनामा जबसम्म हुँदैन अघि देखिनुभयो नि नेपालको राष्ट्रिय झन्डाको दुरुपयोग गर्ने बिचौलियाहरू सडकमा मोटरसाइकल लिएर मण्डलाबाट हाई हुई गिएर आएका छन्। ती मण्डलीहरूको स्वभाव देखियो। यी बिचौलिया मात्र होइनन् मण्डले पनि रहेछन् भन्ने कुरा देखियो। ती मण्डलीहरूको विरुद्धमा नेपाल बार मात्र होइन सम्पूर्ण नेपाली जनता तयार छन् उनीहरूलाई थपाउनुको लागि। त्यस कारणले गर्दाखेरि पहिलो अध्याय चाँडै धेरै बेर लाग्दैन। अब धेरै बेर लाग्दैन। दोस्रो अध्यायको आन्दोलन हामी सुरु गर्नेछौँ छिट्टै नै। त्यस कारणले गर्दाखेरि तपाईँहरूको बिचमा म हामीले यो आजको दिनको सम्बन्धमा केही कुरा राख्नको लागि म यो माइक पहिला मासुले दिन्छु। कार्यक्रम गर्दै छैनौँ। केही वरिष्ठ अधिवक्ताजीहरूको सर्वप्रथम सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व सचिव अधिवक्ता मेघराज पोखरेलजीलाई आज देख्नुभयो। आज के देख्नुभयो तपाईँहरूले भन्दाखेरि यी चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको नाउँमा गुन्डाका पनि नाइके रहेछन् भनेर तपाईँहरूले देख्नुभयो। तपाईँले हेर्नुभयो बाहिर गुन्डागर्दी कसरी हुँदो रहेछ भन्ने कुरा। यो हामी पहिला कलेजमा पढ्दाखेरि यस्तो देख्थ्यौँ। अघि चाहिँ नि अध्यक्षज्यूले राइटली भन्नुभयो कि यो मण्डलीहरूको नाइके हुनुहुँदो रहेछ उहाँ भन्ने कुरा पनि आज हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यो हाम्रो राजीनामा तपाईँहरूले बुझिराख्नु भएको छ। राजीनामा हाम्रो मिनिमम शर्त हो। राजीनामाभन्दा बाहेक हामी अब छोड्नेवाला छैनौँ। नेपाल बार एसोसिएसनले राजीनामाभन्दा बाहेक उहाँलाई अब छोड्नेवाला छैन। राजीनामा तपाईँहरूले हेर्दै गर्नुहोला। उहाँ चाहिँ नि हामीले अहिले यो तपाईँहरूले यो चाहिँ पर्चाहरू पनि देख्नुभएको छ। उहाँलाई हामीले बिचौलियाका नाइके भनिसकेका छ। बार एसोसिएसनले
बिचौलाका नाइके भनिसकेका छ। बिचौलाका नाइकेले अब अदालत कसरी चलाउने, सर्वोच्च अदालत नेपालको जुडिसियरीको लिडरसिप कसरी गर्ने, त्यो एउटा गम्भीर नैतिक प्रश्न पनि उठेको छ। त्यसले गर्दाखेरि अहिले जसरी चाहिँ नि उहाँलाई चाहिँ नि यो महाभियोगमा लानुपर्छ भन्ने प्रश्नहरू उठेका छन्। महाभियोगमा लाने जुरिस्डिक्सन बार एसोसिएसनको हुँदैन। महाभियोगमा लाने त्यो चाहिँ नि पोलिटिकल पार्टीहरूले डिसिजन गर्नुपर्छ, उहाँहरूले आफ्नो ठाउँमा डिसिजन गर्नु होला। तर हाम्रो अधिकार, हामीलाई एसोसिएसनको अधिकार छ। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। एसोसिएसनको अधिकार छ, संविधानले दिएको एसोसिएसनको अधिकार। त्यो एसोसिएसनको अधिकार अन्तर्गत जुडिसियरीको रिफर्मको लागि हामीले राजीनामा माग्ने लगायतका सम्पूर्ण मागहरू राखेर आन्दोलन गर्न पाउने हाम्रो हक अधिकार छ। त्यही हक अन्तर्गत हामीले उहाँको राजीनामा मागेका हौँ र राजीनामा हामीले सुनेका छौँ। राजीनामा संवैधानिक होइन, संवैधानिक त महाभियोग हो भन्ने हामीले सुनेका छौँ। त्यस्तो गलत प्रचार प्रसार पनि भएको हामीले सुनेका छौँ। तर राजीनामा संवैधानिक हो। त्यही राजीनामाको बाध्य पार्नको लागि हामीले आन्दोलन गरिरहेका छौँ र हामी भन्छौँ, मैले त अगाडि पनि भनिसकेको छु, यो राजीनामाबाट टुङ्गिनु हुँदैन भनेर हामीले भनेका छौँ। केही साथीहरूले ट्रिकी भाषा प्रयोग गरेर के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ गैर संवैधानिक भयो भने यो हामी चाहिँ नि राजीनामाले हामी मान्दैनौँ, राजीनामा हामी माग्दैनौँ, यो चाहिँ के भन्छ यो अदालतमा के अरे यो पार्लियामेन्टमा जानुपर्छ, महाभियोग लाग्नुपर्छ भन्ने खालको भाषाहरू प्रयोग भएको छ। तर त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि त्यो चाहिँ नि चोलेन्द्र शमशेरलाई बचाउने भन्दा बाहेक अरू केही उहाँहरूको चाहिँ ध्येय छैन भन्ने कुरा प्रष्ट छ। त्यसले गर्दाखेरि हाम्रो हातमा भएको, हाम्रो चाहिँ नि अधिकारमा भएको, हाम्रो एसोसिएसनको अधिकारमा भएको, हामीले रिफर्मको लागि हामीले आन्दोलन गरिरहेको अवस्थामा राजीनामा पहिलो शर्त हो। त्यसले गर्दा तपाईँहरूले हेर्नुभयो भने राजनीतिक दलसँग उहाँको कस्तो नेक्सस रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरूले यसरी हेर्नुहोस्, कसरी हेर्नुहोस् भन्दाखेरि एउटा फैसला भयो। कुन फैसला भयो भन्दाखेरि यो चाहिँ संसद विघटनको फैसला भयो। त्यो फैसलामा उहाँले दुईतिर नेगोसिएसन गर्नुभएको रहेछ। त्यो हामीले प्रष्ट अहिले बुझ्दैछौँ। एकातिर ओलीसँग मैले गर्न सकिनँ, अरू सबै अर्कोतिर लागे भनेर उहाँसँग नेगोसिएसन गरेर बस्नुभएको रहेछ। अहिले ओलीजीको आचरणबाट त्यही हामी देख्दैछौँ। अर्कोतिर के भन्नुभएको रहेछ भन्दाखेरि मैले गर्दाखेरि नै तपाईँहरूलाई हामीले चाहिँ नि पुनर्स्थापना गरेर अहिले चाहिँ मन्त्री परिषदमा पुर्याएका छौँ भनेर उहाँले भन्नुभएको रहेछ। यस्तो बिचौलिया प्रकृतिको पोलिटिकल बिचौलिया भन्छौँ हामी, यो राजनीतिक बिचौलिया, यो चाहिँ नि अदालतलाई स्वतन्त्र रूपबाट लिड गर्नुपर्ने, स्वतन्त्र रूपबाट मुद्दा मामिला हेर्नुपर्ने यस्तो अवस्थामा उहाँले चाहिँ नि यसरी राजनीतिक दलहरूसँग समेत नेक्सस राखेर यो दारा नङ्ग्रा राजनीतिक दलको दारा नङ्ग्रा चाहिँ नि जुडिसियरीभित्र भित्राउने काम जब उहाँले गर्नुभयो, अब उहाँलाई 1 मिनट पनि यो चाहिँ नि जुडिसियरीको लिडरसिपमा बस्ने कुनै पनि हक छैन। उहाँले तुरुन्त राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, उहाँले हेर्नुभएको छैन होला सायद, हेर्नुहोस् म्याग्ना कार्टा हामीले चाहिँ नि संसारको एउटा चाहिँ जुडिसियल इन्डिपेन्डेन्समा जनताको हक अधिकारको एउटा स्ट्रङ इन्स्ट्रुमेन्टको रूपमा मान्छौँ। म्याग्ना कार्टाको आर्टिकल 63 धारा चाहिँ 63 हेर्नुभयो भने चाहे स्वर्ग नै झरोस् हामी न्याय चाहिँ नि बेच्दैनौँ, हामी न्यायबाट जनतालाई चुकाउँदैनौँ भन्ने चाहिँ उद्घोष छ। त्यो उद्घोष हामीले कहाँ राखेका छौँ भन्दाखेरि नै नाम पुकार गरिसकेको छु वरिष्ठ नेतृत्वबाट। आजको यो घटनाक्रम देखेपछि बारको इतिहासको कानुनको मर्यादा राख्दैनन् भन्ने प्रश्न चाहिँ उठाइराख्नु भएको छ। तर इतिहासलाई बिर्सिने हो भने त्यो जुन बेलामा नेपालको सरहदभित्र बहुदलको माग गर्ने अधिकार कसैले आँट गरेका छैन, नराष्ट्रिय तत्त्व भन्थ्यो, अपरिहार्य छ भन्ने कुरोको प्रस्ताव पास गर्ने आँट राखेको थियो। संविधानको पालना गरे भए, पञ्चायती संविधानको पालना गरे भए त्यो बोल्न सकिन्थ्यो। गर्न लागेको बेलामा मन्त्री क्वार्टरमा, प्रधानमन्त्रीको निवासमा सेनाले घेराएर उहाँहरूलाई भित्र थुनामा राखे। उहाँहरूले आफ्नो सुरक्षाको लागि पहिलो फोन भारतीय राजदूतावास त्रिभुवनले जसरी वा अमेरिकन राजदूतावासले गर्नुभएको थिएन, उहाँहरूको पहिलो फोन थियो हाम्रो सुरक्षाको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भनेर बारमा उहाँले फोन गर्नुभएको थियो। होइन भने अहिले पनि कल रेकर्ड चेक गरे हुन्छ। पहिलो आह्वान उहाँहरूको हाम्रो सुरक्षा तपाईँहरूको हातमा छ, राजाले शासनले हामीलाई बचाउनुहोस् भन्ने आह्वान गर्नुभएको थियो। र नेपाल बार एसोसिएसन पहिलो संस्था थियो जसले 20 गते सार्वजनिक रूपमा राजाको कदम असंवैधानिक हो भनेर घोषणा गर्यो। 21 गते प्राध्यापक सङ्घले गर्यो। राजनैतिक दलहरूलाई 45 दिन कुर्नको लागि लाग्यो। हामीले त्यो बेलामा राजाको पावर चाहिँ एब्सोल्युट हो, हामी त्यसको प्रतिरोध गर्दैनौँ भने अब उहाँहरूको हैसियत के हुन्छ। त्यसैले बाढ भनेको जहिले पनि भइराखेको कुरा कानुनको पालना गर्छ होइन, परिवर्तनको जहिले पनि आकाङ्क्षी हो। म प्रचण्डलाई सम्झाउन चाहन्छु, उनीहरूको हिंसात्मक आन्दोलनमा बारको कहिले पनि समर्थन थिएन। हामी सधैँ हिंसाको विरोध गरेका थियौँ। तर त्यतिखेर पनि माओवादी जनयुद्धको नाममा होमिएका व्यक्तिहरू जसलाई गैर कानुनी तवरमा पक्रिन्थ्यो, जो मारिएका थिए, ती परिवारको पहिलो आशाको केन्द्र नेपाल बार एसोसिएसन थियो।
हिंसामा हाम्रो विश्वास नभए पनि मानव अधिकारको उल्लङ्घनमा जुनसुकै राजनैतिक आस्था बोक्ने कानुन व्यवसाय भए पनि हामीले सामूहिक रूपमा चाहे त्यो विष्णु भट्टराई हुन्, चाहे त्यो रामजी विष्ट हुन्, चाहे त्यो राधेश्याम अधिकारी हुन्, अग्नि खरेल हुन्, सबैले सामूहिक रूपमा चाहिँ वकालतनामा दिएर गएर अदालतमा बहस गरिराखेका थियौँ। उहाँहरूले आज त्यो दिन बिर्सिनु भयो। त्यसैले परिवर्तनको जुन माग हामीले गरिराखेका छौँ त्यसलाई यदि राजनैतिक दलहरूले बिर्सने हो भने उहाँहरूले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। आजसम्म म उहाँहरूलाई याद गराउन चाहन्छु, 2046 सालमा होस् या 2063 सालमा होस्, बार एसोसिएसनले यो व्यवस्था अब चाहिँदैन भनेर सडकमा निस्केको एक हप्ताभित्र राजनीतिक सत्ता र परिणाम तपाईँको परिवर्तन भएको छ। त्यसैले बार भनेको यहाँ उभिएको वकिल मात्र होइन, जनताको नाडी छाम्ने स्पन्दन भएका व्यक्तिहरू हुन्। त्यो चिजमा उहाँहरूले सचेत रहनुपर्छ। र तेस्रो म चोलेन्द्र शमशेर जबरालाई स्मरण गराउन चाहन्छु, उहाँ कसको बेइज्जत गरिराख्नु भएको छ बाबा? हामी कुनै राक्षसको विरुद्ध लडाइरहेका छैनौँ, मान्छेको विरुद्धको कुरो हो। उहाँको जुन भाव भङ्गिमा र अभिव्यक्ति, उहाँले गरेको जुन क्रियाकलाप छन्, उहाँको परिवारका सदस्यहरूले के भोगिराखेका होलान्? त्यो लज्जाको अनुभूतिको निमित्त उहाँ जिम्मेवार हुनुहुन्न। उहाँको छोराछोरी होलान्, उहाँका श्रीमती होलान्। मिडियामा आएको कुरो, उहाँका विसङ्गति र विकृतिका कुराहरू जुन छन्, ती चर्चाले उहाँले कुन सम्मानको रक्षा गर्न चाहनु भएको छ? ल त आफ्नो परिवारप्रति पनि अमानवीय हुँदो रहेछ भन्ने कुरोको अनुभूति मलाई भइरहेको छ। साथसाथै अब यो आन्दोलन जुन चरणमा गएको छ, यो सिम्पली एउटा राजीनामाबाट टुङ्गिने छैन। यसले निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगिकन बारले यसलाई चाहिँ रोक्दैन। र हामी बारको चरित्रको बारेमा थप एउटा कुरो के प्रश्न पार्न चाहन्छौँ भन्दाखेरि, राजेन्द्र चोथाले हाम्रो एकजना कान व्यवसायी मित्रको विरुद्ध कसैले साङ्घातिक आक्रमण गरे, बारले र्याली निकाल्यो। केन्द्रीय कार्य समितिको बैठकमा बारको एकजना युवा सदस्यले के भन्नुभयो भन्दाखेरि, अब हामीले राजेन्द्र चोथालेको निमित्त कुनै पनि कान व्यवसाय उपलब्ध नगराउने निर्णय पनि गरौँ। जसले राजेन्द्र चोथालेको एगेन्स्टमा, राजेन्द्र चोथालेमाथि आक्रमण गर्नेको पक्षमा बहस गर्छ, त्यसलाई सदस्यताबाट हटाउने निर्णय गरौँ भनेर एकजना युवा साथीले प्रस्ताव राख्नुभयो। कृष्णप्रसाद पन्तले के भन्नुभयो भने, त्यो हो भने त हाम्रो चरित्र नै रहँदैन। हामी त ठुलोभन्दा ठुलो अपराधी छ भने पनि उसको प्रतिरक्षाको अधिकारलाई जहिले पनि रक्षा गर्छौँ भनेको छ। र चोलेन्द्रजीलाई हामी विश्वास दिलाउन चाहन्छौँ, भोलि उहाँको विरुद्ध मुद्दा चल्यो भने बारले निर्णय गरेर उहाँलाई कान व्यवसाय उपलब्ध गराउँछ। तर राजीनामा चाहिँ दिनुहोस्, अन्यथा उहाँको कारणले जुन तपाईँको परिणाम आउँछ त्यो परिणाम चाहिँ उहाँको लागि नै झन्झन बढी पीडादायी हुन्छ। म यति भनेर आफ्नो कुरो यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। वरिष्ठ अधिवक्ता पूर्व महासचिव सतीश किरण खरेलज्यू, यस पछाडि मैले अगाडि नै नाम लिएको थिएँ, नेपाल बार एसोसिएसनका पूर्व महासचिव वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ भवनको प्राङ्गणबाट संसारमा कहीँ पनि देशको न्याय व्यवस्था र कानुनी व्यवस्थाको बारेमा सोध्नु पर्यो भने आधिकारिक र पहिलो व्यक्ति, पहिलो संस्था बार एसोसिएसन हुन्छ। यो तपाईँहरूले बुझ्नुपर्दछ। होला हामीहरूको बिचमा कहीँ कमी कमजोरी होला, तर संस्थागत यसको आवाज जुन हुन्छ, संस्थागत यसको निर्णय जुन हुन्छ, त्यसलाई तपाईँ मित्रहरूले शासनको चाहिँ विषयमा शिक्षित गर्ने काम पनि तपाईँहरूको। म देख्दैछु केही अघि तपाईँहरूले देख्नुभयो, केही व्यक्तिलाई कुनै व्यक्तिले केही समयको लागि भ्रममा राख्न सक्दछ। तर आजको यो चाहिँ यति खुला लोकतन्त्रको जुन चाहिँ समय छ, तपाईँहरू यति सक्रिय हुनुहुन्छ। दिनरात तपाईँहरू चाहिँ सबको क्रियाकलाप, खास गरी पदमा बस्नेहरूको क्रियाकलापको तपाईँहरूले चाहिँ सर्वे गरिराख्नु भएको हुन्छ, सुपरभाइज गरिरहनु भएको हुन्छ, तिनलाई जनता समक्ष पुर्याउनुहुन्छ। तपाईँहरूले देख्नुभयो एउटा प्रधान न्यायाधीशको विरुद्धमा यसरी सम्पूर्ण देशभरिका कानुन व्यवसायीहरू किन आवाज निकाल्न बाध्य भए? यो कुनै उहाँको व्यक्तिप्रतिको होइन, तर उहाँले जुन पद धारण गर्नुभएको छ त्यो 3 करोड नेपाली जनताको पद हो। त्यो पदको अपमान भनेको प्रत्येक नेपाली जनताको अपमान हो। यो तपाईँ हामीले बुझ्नुपर्दछ। उहाँ व्यक्तिको रूपमा मलाई हिजो अझ कति दुःख लाग्यो भने सैनिक, कुनै देशको सैनिक तानाशाहले कसैलाई चाहिँ मृत्युदण्ड दिलाउने चाहिँ निर्णय गरिराखेको छ र कार्यान्वयन गरिरहेछ भने पनि
सर्वोच्च अदालत यस्तो चाहिँ अधिकार सम्पन्न निकाय हो जसले तपाईँको आर्मीको विरुद्ध पनि तानाशाहको विरुद्ध पनि आदेश जारी गर्दछ। नेपालमा पनि यस्तो भएको छ। हेर्नुहोस्, राजा ज्ञानेन्द्रको तानाशाही कुनै देशको प्रधान न्यायाधीशलाई तानाशाह जसरी हटाउनु पर्ने स्थिति सृजना एउटा आत्मसम्मान भएको कानुन व्यवसायीले उसको पनि एउटा आचरणको नियम हुन्छ, मुद्दाको सन्दर्भमा एउटा आचरण हुन्छ भने जनताप्रति हाम्रो एउटा दायित्व हुन्छ। तपाईँहरूकै पनि कतिपय अवस्थामा न्यायाधीश कसरी सम्मानित हुन सक्छ ल भन्नुहोस्। म एउटा कानुनको विद्यार्थीको हैसियतले मलाई यति ठुलो अपमान लाग्यो र मैले केही बोल्नु पर्यो र चाहिँ सरकारसित पनि भेट्नु पर्यो। तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ र यद्यपि यस्तो स्थिति नहोस् म पुनः आग्रह गर्न चाहन्छु, किनभने कानुन व्यवसायीबाट अदालतलाई न्यायाधीशलाई खतरा कसरी हुन्छ ल भन्नुहोस्। पत्रकारबाट खतरा कसरी हुनसक्छ? न्यायाधीशबाट प्रधान न्यायाधीशलाई खतरा कल्पनै गर्न सकिँदैन। त्यसो हो भने सरकारले अदालतलाई घेराबन्दी सैनिक या आर्म फोर्सेसको घेराबन्दीमा राख्दाखेरि इज्जत कहाँ पुग्छ तपाईँहरू सोध्नुहोस् भने। सरकारको चाहिँ इज्जत प्रतिष्ठाप्रति पनि मैले ध्यान दिनुपर्छ र मैले उसको इज्जत बचाउनु पनि मैले विरोध गर्नु पर्यो हो र हामी विरोध गर्छौँ। यदि सरकारसित कुनै इन्टेलिजेन्स रिपोर्ट छ, कुनै एउटा चाहिँ अपराधी प्रवृत्तिको व्यक्तिले कसैमाथि आक्रमण गर्ने कुनै शङ्का छ, रिपोर्ट छ भने त्यसलाई प्रिभेन्टिभ डिटेन्सनमा लिन सक्छ उसले। तर यस्तो भल्गर सो गर्नु हुँदैन भन्ने म पुनः एकपटक आग्रह गर्न चाहन्छु। अर्को मित्रहरूलाई यहाँहरू मार्फत एउटा थप के जानकारी दिलाउन चाहन्छु भने जुन बाँकी मान्ने न्यायाधीशहरूले सुनवाई गर्न सकिरहनु भएको छैन। किन भन्दाखेरि सुनवाई भन्नासाथ वकिलको दुईतर्फको वकिलको उपस्थिति त्यहाँ अनिवार्य हुन्छ, त्यसलाई सुनवाई भन्छ। अब प्रधान न्यायाधीशको कार्यकारणले बार एसोसिएसनले राज्यव्यापी रूपमा बहिष्कार गर्ने र विरोध गर्नुपर्ने अवस्था सृजना भएको छ भने उहाँले पेशी तोक्दैमा, इजलास तोक्दैमा सुनवाई कसरी हुन्छ? एउटा न्यायाधीशले अर्को न्यायाधीशसँग सुनवाई गर्छ। तर तपाईँहरू देखिरहनु भएको छ, तपाईँहरूले त्यो कानुनको बारीकी भन्छ त्यसको चाहिँ तपाईँको चाहिँ इन्ट्रिन्जिक भ्यालु महत्त्व प्रधान न्यायाधीशले आदेश गरिरहनु भएको छ। कोसँग सुनवाई गरेर उहाँले आफै सुनवाई गर्नुहुन्छ। यति पनि ज्ञान नभएको, यति मूल्य मान्यता नि प्रोटेक्सन गर्न नसक्ने प्रधान न्यायाधीश एक सेकेन्ड पनि त्यो पदमा बस्न लायक देखिँदैन। हामीले देखेनौँ मित्रहरू। यो मेसेज तपाईँले क्लियरली एन्ड लाउडली, तपाईँ यदि विदेशी कुनै सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ भने पनि क्लियरली एन्ड लाउडली तपाईँ छाप्नुहोस् मलाई कोट गरेर कि नो एसोसिएसन लाइक बार एसोसिएसन क्यान टलरेट दिस काइन्ड अफ ननसेन्स। मैले यसरी भन्दछु, त्यो पदको अपमान यसरी गर्ने उहाँलाई लाग्दो मलाई त सलामी गर्ने यत्रो चाहिँ प्रहरीहरू खटिया रहेछन्, तर त्यो होइन। उहाँले त यदि उहाँ साँच्चीकै सम्मानित व्यक्ति हो र आफ्नो पदको जिम्मेवारी सम्मान साथ चाहिँ पुरा गराउने व्यक्ति हो भने सर्वप्रथम तपाईँको मेरो अदालतबाट प्रहरीहरू हट्नुपर्छ भन्नुपर्ने हो। तर उहाँबाट यो सब कुराको कल्पना पनि सम्भव छैन। त्यसैले हामीले उहाँलाई भन्यौँ कि तपाईँ राजीनामा गर्नुहोस् भनेर अहिलेसम्म भन्यौँ। अब निषेध गर्ने कार्यक्रम भयो, सायद यसपछि भन्नुपर्ने स्थिति आउँछ, कुर्सी डोन्ट टच द चेयर। तपाईँ यति पोल्युटेड हुनुभयो, अब तपाईँले त्यो कुर्सी छुन पनि चाहिँ त्यो कुर्सीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ। कुर्सी छोड भन्ने नारा लाग्न सक्छ। त्यस कारणले उहाँले अहिले पनि हि इज भेरी सोर्स अफ अल दिस काइन्ड अफ ट्रबल्स। त्यस कारणले सोर्स नै नहटिकन अरू रिफर्मको जुन प्रोग्रामहरू छ अगाडि बढ्न सक्दैन।
अर्को एउटा म थप के भन्न चाहन्छु भने धेरै मित्रहरूलाई, हामीमध्येकै धेरै मित्रहरूलाई, बाहिर मिडिया, राजनीतिक कर्मीहरूलाई, न्यायाधीशलाई सुनवाई समितिमा लगेर गाली बेइज्जत गरेर अपमान गरेर चाहिँ पुरा एकाउन्टेबल जुडिसियरी बन्छ भन्ने भ्रम थियो। मैले त्यसलाई सुरुदेखि यो राजनीतिक नियुक्ति हो, यसको माध्यमबाट अदालत पूर्णतया राजनीतिकमय हुन्छ भनेर जुन मैले भन्दै आएको थिएँ, एक्लै म भन्दै आएको थिएँ, अहिले समस्त न्याय जगत र इभन राजनीतिक क्षेत्रमा पनि नेताहरूमा पनि यो अलिकति रियलाइज हुन लागेको छ। हामीले त्यसलाई रिफर्म गर्नुपर्ने छ एट द अर्लिएस्ट। यो मैले डिटेलमा अरू ठाउँमा भनिसकेका छु। त्यसपछि हामीले महाभियोग या नेताहरूको लागेका छन् अथवा उनीहरूलाई किन भनेनौ, उनीहरूले गरिदिने हो कि भन्ने धेरैलाई भ्रम छ। कुरो के हो भने कुनै पनि सर्वोच्च अदालतको न्यायाधीशलाई स्वतन्त्र रूपमा निर्णय गर्न सक्षम पार्नलाई इम्पिचमेन्ट बाहेक अरू बाटोबाट नहटाउने भनेर सबै डेमोक्रेटिक कन्स्टिट्युसनमा यो व्यवस्था राखिन्छ, हामीले पनि राखेका हौँ। तर त्यो अन्तिम अस्त्र हो, त्यो पोलिटिसियनहरूले प्रयोग गर्ने अन्तिम अस्त्र हो। तर त्योभन्दा अगाडि यदि पदमा बस्न लायक छैन भने र हाम्रो कानुनका के अरे कानुन व्यवसायी मित्रहरू बुझ्नुहुन्छ र तपाईँहरू पनि बुझ्नुहुन्छ होला, हाम्रो मुद्दाहरूमा सर्जमिन गर्ने चाहिँ चलन हुन्छ। सर्जमिनको मान्छेले यो अपराध भएको हो किन, यो मान्छे यस्तो हो भन्छ। यो यत्रो नेपालभरिका धरना कसेर तपाईँ अब योग्य छैन, अब घर जानुहोस् भनेर भनेको अवस्था छ। अब यो भन्दै पनि आज हामीले दुईटै गेटमा उहाँलाई रोक्नलाई हामी गएका थियौँ र प्रहरीहरूको गस्तीले हामीलाई मूल गेटबाट अर्को गेटमा पनि जानलाई हामीलाई रोकेको अवस्था छ। र यो रोकेको अवस्थामा पनि उहाँ यदि अर्को द्वारबाटै पस्छ भने यसको हाम्रो चाहिँ हामीले रोक्दा उहाँ चाहिँ चोर बाटोबाट गएको अवस्था हुन्छ भन्ने कुरामा विवाद छैन, त्यसको कुनै मान्यता हुँदैन। अब मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ कान्तिपुरमा जुन चाहिँ न्युज आएको छ कि विभिन्न किसिमको चाहिँ गोला प्रथालाई इन्ट्रोड्युस गरेर उहाँलाई गोला तान्न नदिएर उहाँलाई चाहिँ चिफ जस्टिसको रूपमा चाहिँ न्याय सम्पादनमा उसलाई भूमिका नदिकन उसलाई पद आसीन राख्ने जुन चाहिँ प्रस्तावहरू आएको छ, त्यो प्रस्तावमा हाम्रो अहिले छलफल पनि भएको छैन, हाम्रो सहमति पनि भएको छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ भाग्य नभएको यो अभियान हो र हाम्रो अन्तिम बटम लाइन भनेको राजीनामै हो। उहाँलाई कुनै पनि अवस्थामा प्रधान न्यायाधीशको पदमा राख्दाखेरि जे जस्तो जिम्मेवारीबाट विमुख गरे तापनि उहाँले संवैधानिक आयोगमा बसेर नियुक्ति गर्ने, न्याय परिषदमा गएर न्यायपालिकाको न्यायाधीशहरूको नियुक्ति गर्ने र न्याय सेवामा गएर न्यायका पदाधिकारीहरूको नियुक्ति गर्ने, सरुवा बढावा गर्ने कुनै पनि काम गर्न मिल्दैन। हामीले उहाँलाई चाहिँ महाभियोग लागेको छ र हामीले अस्वीकार गरिसकेको हुनाले उहाँले कुनै पनि काम गरेको कुराप्रति हाम्रो सहमति छैन, हाम्रो कुनै मान्यता हुँदैन। हामी त्यसको विरोध गर्छौँ। फुल बेन्च बसेर छलफल गरेर अदालत कसरी सञ्चालन गर्ने भन्ने कुरामा उहाँहरूले सरकारसँग कुनै नेगोसिएसन गरेर निर्णय गरे तापनि हाम्रो आन्दोलन, हाम्रो माग पुरा नभएसम्म जारी रहन्छ। हाम्रो विशेष छलफलबाट कुनै निर्णय नआएसम्म हाम्रो आन्दोलन अझ बढी सशक्त भएर जानेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वरिष्ठ जीवहरू मार्फत तपाईँहरूले सुनिसक्नु भएको छ। कृपया यी कुराहरू जनमानसमा पुर्याइदिनु हुनलाई विनम्र अनुरोध छ। म तपाईँहरूको बिचमा एक सेन्टेन्स राख्छु। न्यायपालिकाको संरक्षकको रूपमा नियुक्त भएका चोलेन्द्र शमशेर जबरा अहिले न्यायपालिकालाई भ्रष्टाचार, बिचौलिया, विसङ्गति, विकृति व्याप्त गरेर उहाँले न्यायपालिकालाई ध्वस्त बनाउन खोजिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ न्यायपालिकाको प्रधान न्यायाधीशको रूपमा रहनु भएको छैन। वैधानिक रूपमा प्रधान न्यायाधीश हुनुभएको छ अहिलेसम्म, तर प्र्याक्टिकल्ली उहाँ प्रधान न्यायाधीशको रूपमा रहनु भएको छैन। नेपाल बार एसोसिएसनले महाअभियोग लगाइसकेका छ। विधिवत रूपमा संविधान बमोजिमको महाअभियोग
दलहरूले गर्ला, प्रदेशसभाका सदस्यहरूले गर्ला, जति ढिला हुन्छ उहाँलाई पनि मार्क पर्ला, विचार गरिराख्नुहोस्। दोस्रो कुरो, नेपाल बार एसोसिएसनले त्यस किसिमको भ्रष्ट प्रधान न्यायाधीशको नेतृत्वमा कुनै पनि कामहरू न्याय सम्पादन मात्र होइन, न्याय प्रशासनका कामहरू पनि नगरोस् भनेर नेपाल बार एसोसिएसनले निर्णय गरेर न्याय परिषद, न्याय सेवा आयोगलाई पनि हामीले दिएका छौँ। माननीय न्यायाधीशहरूलाई पनि हामीले भनेका छौँ, त्यो भ्रष्ट प्रधान न्यायाधीशको जसले न्यायको किनबेच गर्दछ, जसले न्यायको किनबेचको लागि बिचौलियाहरूलाई बाटोमा ल्याउने काम गर्दछ, उसको नेतृत्वमा पूर्ण बैठक पनि बस्नु हुँदैन। अब उसले तोकेको इजलासमा उसले पछि तोक्न पाउँदैन, उसलाई त्यो अधिकार छैन। त्यस कारणले गर्दाखेरि उसले तोकेको इजलासमा नबस्नको लागि हामीले अनुरोध गरेका छौँ। अस्ति 26 गते हामीले प्रष्ट रूपमा लेखेका छौँ। 24 गते हामीले 26 गतेको कार्यक्रमदेखि उहाँले तोकेको इजलासमा नबस्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले उहाँले होमवर्क गरिराख्नु भएको छ। उहाँको राजीनामा पछि कसरी अहिलेको समस्याहरू समाधान गर्ने होमवर्क गरिराख्नु भएको छ। हामी होमवर्क गर्दैछौँ। मैले अघि भने दोस्रो अध्याय प्रधान न्यायाधीशको राजीनामा पहिलो अध्याय हो। दोस्रो अध्याय न्यायपालिकाको सुधारका अभियानका कार्यक्रमहरू हुन्छन्। त्यसमा त्यो सम्पन्न नभएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन निरन्तर जारी रहन्छ। रूप फेरिएला, अहिलेको रूप जुन छ यो सशक्त ढङ्गबाट अझ अर्को रूप लिन सक्दछ। जब प्रधान न्यायाधीशको राजीनामा यदि भएन भने यसको रूप अझ सशक्त ढङ्गबाट अगाडि बढ्न सक्दछ। यति कुरा राख्दै भोलिका दिनमा पनि हामीहरू 10 बजे नै अघि महासचिवले उद्घोषण गरिसक्नु भएको छ। 10 बजे हामी प्रधान न्यायाधीशलाई, जो अहिले संविधान अनुसारको त प्रधान न्यायाधीश भइराखेको छ, तर न्याय किनबेच गर्ने प्रधान न्यायाधीशको रूपमा रहेको हुनाले हामीले सर्वोच्च अदालत जस्तो पवित्र मन्दिरमा उहाँलाई प्रवेश नगराउनको लागि प्रवेश निषेधको कार्यक्रम राखेका छौँ। 10 बजेदेखि 11:30 बजेसम्म हामी गेटमा धर्ना दिन्छौँ, उहाँलाई प्रवेश निषेध गर्दछौँ। त्यहाँ बाधा हाल्नेहरू, बिचौलिया नाट्यहरू मण्डलहरू, उनीहरू होसियार नेपालको झन्डालाई दुरुपयोग नगरोस्। उनीहरू हिजोका दिनमा जस्तै हिजोका तनासाहरू भागे जस्तो तिनीहरू पनि भाग्नु पर्ने हुन्छ। यति कुरा राख्दै आजको कार्यक्रम यहाँहरूले जसै सहयोग गरिराख्नु भएको छ, भोलिका दिनमा हाम्रो आन्दोलनहरूमा पनि तपाईँहरूको सहयोग आवश्यक छ, निरन्तर जारी रहनेछ। तपाईँहरूलाई नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण कानुन व्यवसायीहरू 10 बजे यहाँ उपस्थित हुन र उपत्यकाभरिका सम्पूर्ण कानुन व्यवसायी साथीहरू त्यहाँ अदालतमा पनि 2 घन्टा सुनवाई नहुने भनेर हामीले आह्वान गरेका छौँ। त्यसै अन्तर्गत रहेर यहाँ 11:30 बजीसम्म बस्नुको लागि सबै साथीहरू जुटाउनको लागि आउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद। आजलाई यही समापन भएको घोषणा गर्छु। धन्यवाद।